जिल्ला प्रशासन कार्यालय धनुषाका निमित्त प्रमुख जिल्ला अधिकारी शरदमणि पोखरेलजी हुनुहुन्छ। सर, यहाँ भारतीय नागरिकलाई नागरिकता दिलाउने प्रयास भयो होइन, के भएको हो त्यो घटना सम्पूर्ण? अब जिल्ला प्रशासन कार्यालय अहिले यो दलाल रहित बिचौलिया रहित जिल्ला प्रशासन कार्यालयको रूपमा हामी कायम गर्न अहरात र खटेको अवस्था छ। प्रमुख जिल्ला अधिकारीज्यू र हाम्रो टिम यस सन्दर्भमा चाहिँ अस्ति धनुषाधाम नगरपालिका दुई बस्ने जित नारायण यादवले आफ्नो छोरा भनी झुटो विवरण पेश गरी सुनिल कुमार यादवलाई नागरिकता बनाउन अनुसूची सिफारिस गराई जन्मदर्ता बनाई यस कार्यालयमा अनुसूची पेश गर्दा सो सम्बन्धमा निजहरूसँग चाहिँ शनाखत गर्ने क्रममा हामीले सोधपुछ गऱ्यौँ। शङ्कास्पद गतिविधि लागेर हामीले सोधपुछ जाँचपुछ गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीले यहाँ बयान पनि गरायौँ र सो सन्दर्भमा जित नारायण यादवले भारतको बिहार राज्य स्थित मजफ्फर ग्राम शङ्करपुर बस्ने बताई यादवको छोरा आफ्नो छोरी ज्वाइँ सुनिल कुमार यादवलाई झुटो विवरण पेश गरी आफ्नो छोरा बनाई नागरिकता लिएको सन्दर्भमा चाहिँ नागरिकता लिन सिफारिस गरेको सन्दर्भमा निजहरूलाई हामीले उनको गतिविधि शङ्कास्पद लगाएर यहाँ समात्यौँ। सोधपुछ गर्दा उहाँहरूले हो हामी चाहिँ त्यो उसले आवेदकले म चाहिँ इन्डियन नै हो, उहाँ ससुरा चाहिँ नेपाली हो, मैले झुटो विवरण दिएर लिन खोजेको सही हो भनेर यहाँ हामीले जाँच पडताल गर्न पत्ता लगायौँ र उहाँहरूलाई चाहिँ हामीले आवश्यक कार्यवाहीलाई सम्बन्धित मिसिलको साथ हामी जिल्ला प्रहरी कार्यालयमा पठाएका छौँ। कुन कुन व्यक्तिले पक्राउ गरेर पठाउनु भएको छ यस सन्दर्भमा चाहिँ हामी ससुरा भने जित नारायण यादव र सुनिल कुमार यादव जो ज्वाइँ भनेर आएको छ, यो जित नारायण ससुरा चाहिँ नेपाली नागरिक धनुषाधामको हो भने सुनिल कुमार यादव चाहिँ इन्डियाको मजफ्फरपुरको हो। यी दुईजनालाई समातेर हामीले पठाएका छौँ र यो समस्या कर्मचारी सिफारिसकर्ता लगायतलाई अनुसन्धानको दायरामा ल्याउने र प्रचलित कानुनी कारवाही गर्नु पर्यो भनेर हामीले जिल्ला प्रहरी कार्यालय सम्बन्धी मिसिल साथ आवश्यक कार्यालय तत्कालै समातेर पठाएको अवस्था छ। यसमा तिनीहरूलाई पनि दुईजना मानिस होइन, उहाँहरू त आफ्नो गाउँमा हुनुहुन्छ, उहाँहरूलाई अब पुलिसले बोलाउने होला, छानबिन गर्ने होला, त्यो उहाँहरूको प्रोसेस हो। वडा सचिवदेखि लिएर वडा अध्यक्षसम्म सबै आउँछ होइन, यसमा दायरामा आउँछ, सबै कानुनी दायरामा आउँछन्। यसमा संलग्न जो कोही छ त्यसबाहेक त्यसमा संलग्न अरू पनि कोही बिचौलियाहरू छ भने उनीहरू पनि कानुनी दायरामा आउँछन् र प्रचलित कानुन भने उनीहरूलाई सख्त कारवाही हुने कुरा यहाँलाई मैले प्रतिबद्ध व्यक्त गर्न चाहन्छु। यसअघि विगतमा जिल्ला प्रशासन कार्यालय धनुषाकै कतिपय कर्मचारीहरू संलग्न भएको होइन, धेरै मान्छेले नक्कली नागरिकता लिएको गिरोहै समातिएको अवस्थामा फेरि पनि यस्ता भारतीय नागरिकहरूलाई आफ्नो ज्वाइँलाई छोरा बनाएर नागरिकता बनाउन सिफारिस गर्ने जुन प्रवृत्तिहरू देखिएको छ, यो त डरलाग्दो अवस्था छ। यसलाई यसबाट सचेत हुन यो जिल्ला प्रशासन कार्यालय चाहिँ कति गम्भीर भएको छ, के गरिरहेछ? बिल्कुल रूपमा यो संवेदनशील विषय हो, डरलाग्दो विषय हो, तर यसमा चाहिँ जनता आम जनता सचेत हुनुपर्ने कुरा छ। किनभने अब यो कर्मचारी भनेको त विभिन्न जिल्लाका हुन सक्छन्, सबै कुरा उसलाई थाहा नहुन पनि सक्छ, तर स्थानीय व्यक्तिलाई सबै कुरा थाहा हुन्छ। उहाँहरूले बुझेर सही मान्छेको सिफारिस गर्ने, गलत मान्छेको सिफारिस कहिले पनि नगर्ने। यो जुन अनियमित गतिविधि गरेर लेनदेन गरेर वा कुनै आग्रह पूर्वाग्रहबाट सिफारिस गर्ने कुराहरू चाहिँ त्यागिदियो भने यो समस्या आउँदैन। जनचेतना यो आफैमा हुनु जरुरी छ, यो कसैले सिकाएर कानुन बनाएर यसलाई निरोध गर्ने भन्दा पनि आफैले त्यो बुझेर गर्नुपर्ने कामहरू हो। यसमा चाहिँ यो जित नारायण बेला केसमा चाहिँ छोरी ससुरा र ज्वाइँको बेला केसमा चाहिँ उद्देश्य के रहेछ? सम्पत्ति होइन, अब त्यहाँ सोध्न त बा दहेजको कुराले दहेजको साटो नागरिकता बनाइदिएको हो कि बा के हो कि भन्ने कुराहरू पनि गरियो, तर उनीहरूले त्यो चाहिँ तत्काल कुरा गरेनन्। मलाई नागरिकता बनाइदियो भनेर ससुरालाई भनेको, ससुरालाई मैले शनाखत गर्न लिएर आएको भन्ने कुरो उसले पनि साह्रै मलाई थाहा छैन भन्यो, तर उनीहरूले यसो हामीले अनौपचारिक रूपमा बुझ्दा चाहिँ अनियमित रूपले लिएको भन्ने चाहिँ देखिन्छ। हस्, धन्यवाद सर। धन्यवाद।